नमस्कार यहाँहरु सबैलाई स्वागत छ हाम्रो YouTube च्यानल मुन्डो दि ग्लोबल बुटिकमा। आज हामी स्कुल युनिफर्म सिरिज अन्तर्गत बॉयज स्टुडेन्टहरुको शर्ट केटाहरुको स्कुल शर्ट सिलाएर देखाउँदै छौं। यसभन्दा अघि हामीले गर्ल्स स्टुडेन्टको पनि शर्ट काट्ने तथा सिलाउने तरिका अपलोड गरिसकेका छौं। यदि हजुरहरुले हेर्नु भएको छैन भने त्यसलाई पनि खोजेर हेर्नु होला। त्यस्तै गरेर आगामी दिनहरुमा प्यान्ट, स्कर्ट र पिनिफोर पनि कटिङ शैली साथै सिलाइ भिडियो पनि अपलोड गर्ने छौं। कृपया सबै भिडियोहरुलाई नछुटाई हेर्नु होला। अब हामी आजको स्कुल युनिफर्म अन्तर्गत बॉयज शर्टको सिलाउने तरिका विस्तृत रूपमा सजिलो तरिकाले बताउन गइरहेका छौं। ल अब सुरु गरौँ है त। ल हेर्नुस्, यस्तो प्रकारले हामीले चाहिँ कटिङ पश्चात कटिङ गरेर कटिङ पछि आइरनले मोड्ने कामहरु यताउता यो बौलालाई यसरी मोड्ने काम, त्यस्तै प्रकारले हामीले अगाडिपटि पनि आइरनले यसरी मोड्ने काम र त्यसपछि यो कलरहरुमा पेस्टिङ टाँच्ने काम यो सबै चाहिँ गरिसकेका छौं। त्यस्तै गरेर पकेटलाई पनि सही साइजमा यस्तो गरेर मोड्ने काम हामीले गरिसकेका छौं। यदि हजुरहरुलाई यस्तो पनि सिक्ने इच्छा छ भने मैले यो भन्दा अगाडिको भिडियोमा अपलोड गरिसकेको छु, यसलाई पनि खोजेर हेर्न सक्नुहुन्छ। अब हामी यसलाई सिलाउन सुरु गर्न गइरहेका छौं। सबैभन्दा पहिला यो शर्टको चाहिँ कलरबाट सुरु गर्न गइरहेको छु। तलपट्टि आइरनले मोडिसकेका छौं। यसलाई हामीले एक चापको सिलाइमा मोड्न पनि हुन्छ। यस्तो प्रकारले सिलाइलाई मसिनो पारेर सबैतिर बराबर हुने गरेर यसरी सिलाउनु पनि हुन्छ। यस्तो प्रकारले ब्यान्डपट्टिलाई सिलाइसकेपछि तलपट्टि भित्री राखेर यस्तो प्रकारले बराबरमा राख्नु पनि हुन्छ र यसलाई पनि हामीले यहाँ यो प्रेस्टिङ जहाँनिर टाँसेको हुन्छ त्यहीँनिरबाट चाहिँ हामीले सिलाउन सुरु गर्नु पर्ने हुन्छ। प्रेस्टिङ माथिबाट चाहिँ सिलाउनु हुँदैन, ठ्याक्कै प्रेस्टिङ भन्दा ठ्याक्कै मुनतिरबाट जहाँनिर टाँसेको हुन्छ त्यही जोडमा पारेर हामीले सिलाउन सुरु गर्नुपर्छ। यस्तो प्रकारले हजुरले पनि सिलाउन सक्नुहुन्छ र यस्तो प्रकारले पोइन्टमा आउनुभन्दा अलिकति तल नै यसरी मेसिनलाई सियो मुनतिर गरेर यसरी रोकिदिनु होला। त्यसपछि धागोलाई डबल पारेर यसरी सियोलाई यसरी छुनी गरेर यस्तो प्रकारले राख्दिनु होला र एक टाका मात्रै यस्तो गरेर ठ्याक्कै पोइन्टमा यसरी राख्दिनु पर्ने हुन्छ। त्यसपछि दुईटै धागोलाई यसरी समातेर अब यो दुईटा पल्लाको बीचबाट यसलाई यो धागोलाई यसरी छिराएर यसरी अलिकति हल्का तानेर यसरी राख्दिनु पर्ने हुन्छ। यसरी राख्नुको उद्देश्य चाहिँ यो कलरको पोइन्ट बाहिरपट्टि राम्रोसँग फर्कियोस् भन्नको लागि हो। यसले चाहिँ राम्रोसँग एकदम सफा फिनिसिङमा यसको पोइन्ट बाहिर फर्किन्छ। अब यसलाई पनि हामीले यस्तो गरेर राखेर यो प्रेस्टिङको ठ्याक्कै जोडमा हामीले मेसिन चाहिँ बिस्तार चलाउँदै अर्को कुनासम्म आउनु पर्ने हुन्छ। यतापट्टि पनि पोइन्टमा आउनुभन्दा अलिकति कममा मेसिनलाई सियो तलतिर पारेर यसरी रोक्नु होला। हल्का चापलाई यस्तो गरेर उठाइदिनु होला यसलाई। त्यसपछिबाट यो धागोलाई यस्तो प्रकारले दुईटा पल्लाको बीचबाट छिराएर सियोलाई टच हुने गरेर यसरी राख्नु पर्ने हुन्छ र एक टाका मात्र है, फेरि एक टाका मात्र यस्तो गरेर फेरि सियोलाई तलतिर पारिदिनु होला र यसरी यो दुईटा धागोलाई यसरी बराबरमा यसरी जोड्दै र फेरि चापलाई यसरी माथि उचाल्दिनु होला र यसरी यो यसलाई पनि यो धागोलाई पनि यस्तो गरेर कुनामा पारिदिनु होला ताकि हामीले यताबाट सिलाउँदाखेरि त्यो धागो नच्यापियोस् भन्नको लागि यसरी राखिदिनु पर्ने हुन्छ र सिलाइदिनु पर्ने हुन्छ यो जोडमै। अब यसरी ब्यान्डपट्टि र माथि कलरमा सिलाउने काम सकिसकेको छ। अब यहाँनिर ठिक्क एक चापको मात्र सिलाइ राखेर यसलाई बाँकीको फाल्तु कपडालाई हामीले यसरी छाड्दिनु पर्ने हुन्छ र पोइन्टमा चाहिँ यस्तो प्रकारले काट्दिनु होला अथवा पोइन्टमा चाहिँ हामीले यसरी हल्का हल्का सानो गर्दै गएर यसलाई फनक्क यसरी घुमाएर यहाँनिर चाहिँ यसरी यस्तो प्रकारले पनि काट्न सक्छौं। यस्तो प्रकारले छड्के पारेर ठाउँमा यसरी कपडालाई काट्दिनु भयो भने बाहिरपट्टि राम्रोसँग फर्किन्छ। यो दुईटा पल्लालाई यस्तो गरेर बीचमा हात यसरी बीचमा राखेर यसरी बाहिर फर्काइदिनु पर्ने हुन्छ र धागोलाई तान्दिनु पर्ने हुन्छ। त्यस्तै प्रकारले यतापट्टि पनि यो दुईटा पल्लाको बीचमा यसरी औँला छिराएर यसलाई यसरी बाहिरपट्टि फर्काइदिनु पर्ने हुन्छ र यो धागोलाई यसरी तान्दिनुलाई। अब कस्तो राम्रो फिनिसिङ आइरहेको छ। यसलाई पनि हामीले मसिनो टाका गरेर एक चापको सिलाइमा सिलाउन सकिन्छ।
सिलाइ चाहिँ सबैतिर बराबर हुने गरेर मसिनो पारेर एकदम सफासँग सिलाउनु पर्ने हुन्छ। अब यस्तो गरी कर्नरमा सियोलाई यसरी तल्दी राख्नु होला र यहाँ पनि एक चापको सिलाइमा बराबर हुने गरेर सिलाइदिनु पर्ने हुन्छ, किनभने यो बाहिर देखिने पार्ट हो र सबैभन्दा सर्टको मेन पार्ट भनेको पनि यही कलर नै हुन्छ। त्यस कारणले यहाँ चाहिँ एकदम सफा सिलाइ फिनिसिङ सहित सिलाउनु पर्ने हुन्छ। अब यहाँनिर चाहिँ त्यतिकै ब्यान्डपट्टि जोड्दैन हुन्छ, छेउमा सिलाइदिनु भयो भने ब्यान्डपट्टि जोड्नलाई सजिलो हुन्छ। अब यो कलर सिलाउने काम भइसकेको छ, धागो काम सकिसकेको छ। यसलाई चाहिँ हामीले निकालिदिन सक्छौँ यस्तो गरेर। अब यसमा हामीले सेन्टरमा यसरी चिन्ह लगाइदिनु होला। यो ब्यान्डपट्टिमा नै अलरेडी नै यस्तो गरी बिचमा मार्क गरिसकेका छौँ। त्यस कारणले गर्दाखेरि यसको सेन्टर र यसको सेन्टरलाई यसरी मिलाएर अब हामीले यहाँ पनि त्यस्तै गरेर यो प्रेस्टिङको ठ्याक्कै जोडमा पारेर सिलाउनु पर्ने हुन्छ। ब्यान्डपट्टिको भित्री एउटा छापेर हामीले काटिसकेका छौँ। त्यस कारणले गर्दाखेरि जस्तो यसको सेप हुन्छ यो पनि त्यस्तै सेपमा आइरहेको छ। त्यस कारणले अब यसलाई पनि यस्तो पारेर राखिदिनु होला माथिबाट र यसलाई पनि यो प्रेस्टिङको जोडमा पारेर सिलाउनु पर्ने हुन्छ। यो ब्यान्डपट्टिमा जोड्ने काम पनि सकिसकेको छ। यसलाई पोइन्टमा यस्तो प्रकारले काटिदिनु होला राम्रोसँग पोइन्ट बाहिर फर्किनको लागि। अब यसलाई हामीले यस्तो प्रकारले बाहिरपट्टि फर्काउन सक्छौँ र यसरी हातैले नै यसलाई यसको पोइन्ट निकाल्न सक्छौँ। त्यस्तै प्रकारले यतापट्टि पनि यसरी निकालिदिनु होला। अब यसलाई हामीले माथिबाट थिचेर सिलाउनु पर्ने हुन्छ। अलि यहाँनिरबाट हामीले सिलाइ सुरु गऱ्यौँ भने पछि यो चाहिँ यस्तो प्रकारले फोल्ड हुन्छ र हामीले गरेको यहाँ सिलाइ चाहिँ देखिँदैन। त्यस कारणले गर्दाखेरि यहाँ अलि परबाट सिलाउन सुरु गर्नु होला। त्यस्तै गरेर सकाउने बेलामा पनि यतिकै डिस्टेन्समा लगभग 2 इन्च जति भित्रमा नै मेसिनलाई रोकिदिनु होला र यसलाई सफासँग त्यसलाई धागो काटिदिनु होला। यसमा धागो काट्दाखेरि सबैभन्दा पहिला बाहिरपट्टि यसरी फेद्दैमा काटिदिनु होला। त्यसपछि भित्रपट्टि फर्काएर हल्का यसलाई तानेर अनि काटिदिनु होला। त्यस्तो गर्दाखेरि धागोको टुक्राहरू देखिँदैन, राम्रो फिनिसिङ आउँछ। यसलाई पनि एक चापको सिलाइ राखेर फाल्तु पिसलाई र धागोहरूलाई यसरी काटिदिनु भयो भने पछि जोड्न सजिलो पनि हुन्छ र छिट्टो पनि हुन्छ र राम्रो फिनिसिङ पनि आउँछ। अब यसलाई पनि सेन्टरमा यसरी चिन्ह लगाएर राखिदिरहेका छौँ। बाउलामा पनि आइरन गरेर यस्तो गरेर मोडेर राखिसकेका छौँ। अब यसलाई पनि हामीले यस्तो प्रकारले यसलाई सिलाएर रेडी अवस्थामा राख्न सक्छौँ, पछि जोड्नलाई सजिलो हुन्छ। यस्तो गरेर सबैतिर बराबर हुने गरेर मोड्नु पनि हुन्छ र सिधा मसिनो पारेर सिधा सिलाइ सिलाउनुपर्छ। त्यस्तै गरेर अर्को पनि हामीले बाउलालाई त्यस्तै पारेर सिलाउनु पर्ने हुन्छ। सबै ठाउँमा इक्वल डिस्टेन्समा हामीले यसरी मोडिसकेका छौँ। यसलाई पनि यस्तो गरेर राखिदिन सक्छौँ। अब हामीले यसमा पकेट राख्ने काम गर्दैछौँ। पकेट चाहिँ लेफ्ट साइडमा राख्नुपर्ने हुन्छ बोइजहरूको। अब लेफ्ट साइडमा कतिमा राख्ने भन्दाखेरि लगभग यहाँ माथिबाट छातीको 4 भागको 1 भाग जति डिस्टेन्समा राखिदिनु होला। बाउलाको फाँत खोलेको ठाउँसम्म चाहिँ आइपुग्छ लगभग त्यतिमा चाहिँ यस्तो गरेर मार्क गर्न सक्नुहुन्छ, अथवा पहिलाबाट आइरनले पनि मोडेर रेडी पारेर राख्न सक्नुहुन्छ। अब यसलाई चाहिँ यसरी चेक्स मिलाएर राखिदिनु होला। कतिमा भन्दाखेरि यहाँबाट लगभग 2.25 इन्च जति छोडिदिनु होला। साइज अनुसार फरक हुन्छ। सानो बच्चाहरूको लागि 2 इन्च, अलिक त्यसपछि मिडियम बच्चाहरूको लागि चाहिँ त्यस्तै 2.25 इन्च, अलि ठुल्ठुलो साइजहरूमा चाहिँ 2.5 पौने 3 सम्म राख्न सकिन्छ। ठुलो एडल्ट साइजहरूमा चाहिँ यसमा चाहिँ हामीले लगभग 2.25 इन्च जति अन्दाजी यस्तै राखिरहेका छौँ। अब यस्तो प्रकारले यहाँ चेक्स मिलाएर पहिला यस्तो प्रकारले तलतिरपट्टि राख्नु होला र यहाँ डबल पारिदिनु होला। यसरी फर्काइदिनु होला र यहाँ पनि त्यस्तै गरेर चेक्स मिलाएर छेउमा एकदम सिधा सिलाइ मसिनो पारेर सिलाउनु पनि हुन्छ। यो पनि एकदम
देखिने पार्ट मध्ये एउटा हो र यहाँ पनि धेरै नै राम्रो फिनिशिङ दिएर सिलाउनु पनि हुन्छ। यस्तो प्रकारले यहाँ सिलाउँदाखेरि विशेष गरेर यस्तो चेक्स चाहिँ यसरी सबैतिर मिलेको हुनुपर्छ। त्यसकारणले गरेर ध्यान दिएर यहाँ सिलाउनु पनि हुन्छ। चेक्सहरु नमिलाउँदाखेरि चाहिँ नराम्रो लुक्स आउँछ। त्यसकारणले गर्दाखेरि यसमा चाहिँ अलिकति संयमता भएर हल्का टाइम दिएर राम्रोसँग चेक्स मिलाएर मात्र सिलाउनु पर्ने हुन्छ। अब यहाँ त्यस्तै गरेर माथिपट्टि पनि यसरी चेक्स मिलाउनु होला। यसलाई पनि यस्तो प्रकारले फर्काइदिनु होला र यहाँ नि डबल गरेर राख्दिनु होला। र हामीले चाहिँ यहाँ सफलतापूर्वक पकेट पनि हालेर सकिसकेका छौं। मैले चाहिँ यहाँ पकेटको माथिपट्टि सिलाइ नगरिकन त्यतिकै आइरनले डबल फोल्ड गरिदिएको छु अलिकति बढी मार्जिन राखेर। यस्तो गर्दाखेरि राम्रो फिनिशिङ आउँछ, एकदम सफा देखिन्छ। हजुरले चाहिँ सानो सानो बच्चाहरुको लागि यहाँ पहिला सिलाएर आइरन गरेर पछि मोड्न सक्नुहुन्छ। भित्रबाट अलिकति एक्स्ट्रा कपडा राखेर यसरी मोडिदिनु भयो भने चाहिँ अझ राम्रो फिनिशिङमा आउँछ। यो हेर्नुस् काहीँ पनि तलमाथि केही पनि भएको छैन, सबैतिर चेक्स चाहिँ इक्वली मिलिरहेको छ। यस्तै गरेर सिलाउनु पनि हुन्छ। अब हामी यसमा शोल्डर जोड्न गइरहेका छौं। गर्ल सर्टहरुमा चाहिँ हामीले शोल्डर नराखिकन यसैलाई अलि लामो पारेर सिलाएका थियौं भने बोय सर्टहरुमा चाहिँ हामीले यसरी शोल्डर काटेर राखेका छौं। शोल्डर चाहिँ दुईटा हुन्छ यस्तो प्रकारले। यो दुईटा राख्नुको उद्देश्य चाहिँ कस्तो भने भित्रपट्टि सिलाइ यो धागाहरु कपडाहरु नदेखियोस् र सबैतिर छोपियोस्, राम्रो फिनिशिङ आओस् भनेको लागि हो। पहिला एउटा तल राख्नु होला, त्यसपछि बीचमा पाटा राख्ने, पछाडी पाटा, त्यसपछि माथिबाट अर्को शोल्डर राख्दिनु होला। यस्तो प्रकारले तीनटै पल्ला बराबर राखेर यसलाई यस्तो प्रकारले यहाँनेरि सिधा पारेर हामीले सिलाउन सक्छौं। अब यहाँ पहिला सेन्टरमा चेक गर्नु होला। यो सेन्टरमा यसको सेन्टर र यो यसको सेन्टर, तीनटै सेन्टर बराबर राख्ने र यसलाई यसरी हल्का यस्तो बाहिर आउँछ। यो यसलाई हल्का तानेर त्यसपछि यहाँ सिधा हामीले सिलाउनु पर्ने हुन्छ। लगभग चाहिँ यो हामीले हाफ इन्च भन्दा अलिकति कम राखेका छौं यसको मार्जिन चाहिँ। यता पनि बराबर तीनटै आइरहेको छ। यस्तै प्रकारले राखेर सिलाउन सकिन्छ। यसरी हामीले शोल्डर राख्ने काम पनि सकिसकेका छौं। अब यसमा हामीले अगाडि पाटालाई जोड्न पर्ने हुन्छ। अगाडि पाटा जोड्नको लागि यो लेफ्ट पाटामा हामीले पकेट राखेका छौं, त्यो चाहिँ हामीले यसरी देब्रेपट्टि पर्न पर्ने हुन्छ। देब्रेपट्टि यसरी हामीले यसरी पहिला सुरुमा यस्तो प्रकारले मिलाइदिनु होला अगाडि पाटालाई। त्यसपछि यो दुईटा पल्लालाई मात्र यसरी समातेर एउटा पल्लालाई चाहिँ यस्तो प्रकारले तलतिरबाट घुमाएर फेरि यसलाई यहाँ जोड्दिनु पर्ने हुन्छ। अब यो तीन पल्लालाई बराबर समातेर हामीले यसलाई चाहिँ सफासँग त्यस्तै गरेर बराबर रूपमा हामीले सिलाउनु पर्ने हुन्छ। र यहाँ नि यसरी हेर्नु होला, तीनटै पल्ला बराबर आइरहेको छ। पहिला तलपट्टिको पल्ला हेर्नुस्, त्यसपछि यो हाम्रो पाटा भइहाल्यो अगाडि पाटा, त्यसपछि यो शोल्डर, यो तीनटालाई यसरी बराबर राख्नु होला र यस्तो मिलाएर अनि सिलाइदिनु होला। सुरु गर्ने बेला र सकिने बेलामा चाहिँ यस्तो गरेर ओर्दर गरेर डबल पार्न पनि हुन्छ बलियो गर्नको लागि। अब यसलाई यसरी फर्काइदिनु होला। त्यस्तै प्रकारले अब हामीले यहाँनेरि दाहिने पाटा पनि त्यस्तै गरेर राख्नु पनि हुन्छ। हेर्नुस् यस्तो प्रकारले पहिला दुईटै शोल्डरलाई यसरी राख्नु होला र अगाडि पाटालाई यसरी राख्नु होला। अब यहाँ तीन पल्ला भइरहेको छ। अब अगाडिको पल्ला र यो शोल्डरलाई दुईटालाई यसरी समात्नु होला र यो पल्लालाई चाहिँ यताबाट यस्तो प्रकारले यसरी राउन्ड गरेर यसलाई चाहिँ हामीले यसरी बराबर राखेर फेरि सिलाइदिनु पर्ने हुन्छ। अब यहाँ पनि तीनटै पल्लालाई यसरी बराबर राख्नु पर्छ। सिलाउनु अघि यसरी सबैतिर मिलाइदिनु होला र सिलाइदिनु होला। देब्रे पाटो र दाहिने पाटा यस्तो गरेर हामीले जोडिसकेका छौं। अब हामीले यो बाउलाको सेन्टर पत्ता लगाउनको लागि यस्तो गरेर अगाडि पाटा र पछाडी पाटालाई यसरी समातेर शोल्डरमा कहाँनिर आइपुग्छ त्यहाँनिर एउटा मार्क लगाइदिनु होला यस्तो प्रकारले। अब अगाडि पाटालाई यसरी सुल्टोलाई तलपट्टि पारेर यो पकेट जुन पकेट छ त्यसलाई तलतिर पारेर राख्नु होला यसरी। अब हामीले यसमा बाउला जोड्न सक्छौं। यहाँबाट पहिला राखेर हेर्नु होला सही आउँछ कि भनेर। यसरी हामीले नापेर हेर्दाखेरि यो अगाडि पाटा चाहिँ बाउला भन्दा
हाफ इंच जति कम आइरहेको छ यसरी आउनु पर्छ किनभने हामीले हल्का हल्का यो बाउलालाई चाहिँ नम दिनुपर्ने हुन्छ भने यो पाटालाई तान्न पर्ने हुन्छ यस्तो गर्दाखेरि बाहिरपट्टि राम्रो फिनिसिङ आउँछ बाउलालाई बढी राख्ने पाटालाई कम राख्ने र बाउलाले पाटालाई यस्तो गरेर टिपेर अथवा थिचेर सिलाइदिनु पर्ने हुन्छ हल्का हल्का पाटालाई तान्नी र बाउलालाई चाहिँ त्यतिकै फ्रीले छोडिदिनु होला आफसे आफ यो हल्का हल्का नम भइरहेको हुन्छ यस्तो प्रकारले सबैतिर बराबर राखेर यसरी हाफ इंच भन्दा कम राख्ने हल्का तानेर र बाउलाले यस्तो गरेर थिचेर अनि यहाँ यो सिलाउने डिस्टेन्स चाहिँ सबैतिर बराबरको मार्जिनमा सिलाउनु पर्ने हुन्छ यो पाटाको सेन्टर र बाउलाको सेन्टर चाहिँ यहाँ इक्वल आइरहेको छ अब यस्तो प्रकारले हामीले बाउलाले पाटालाई टिपिसकेपछि अब यसलाई यो भित्रबाट नै यसरी राखेर यस्तो प्रकारले यसलाई चाहिँ यसरी फर्काएर अब सबै धागोहरू फाल्तु कपडाहरूलाई यसरी चाहिँ भित्रपट्टि छोपिने हिसाबले राखेर माथिबाट बराबरको यो सिलाइको बराबरको डिस्टेन्समा दूरीमा चाहिँ यहाँ राखेर सिलाउनु पर्ने हुन्छ यस्तो गर्दाखेरि सफा फिनिसिङ पनि आउँछ राम्रो पनि देखिन्छ बलियो पनि हुन्छ ओभरलक पनि गर्नु पर्दैन अब त्यस्तै प्रकारले हामीले अर्को बाउलाको पाटो पनि जोड्न सक्छौं यस्तो प्रकारले हामीले दाहिनेपट्टि देब्रेपट्टि दुईटै बाउला जोडिसकेका छौं यसलाई अब यस्तो प्रकारले दुईतिर समातेर यस्तो प्रकारले सुल्टोलाई भित्र पारेर उल्टोपट्टि यसरी अगाडि पाटा र पछाडी पाटा त्यसपछि बाउला यसरी जोडिदिनु होला अब यसमा हामीले यदि ओभरलक गर्नुहुन्छ भने यसमा एक चापको सिलाइ राखेर सर र यहाँ सिलाइदिएर ओभरलक गर्न सक्नुहुन्छ अब मैले चाहिँ यसमा ओभरलक नगर्ने हिसाबले यसरी अलिकति एक्स्ट्रा मार्जिन राखेर यसमा पहिला नै कटिङ गरिसकेको छु त्यसकारणले गर्दाखेरि यसरी टिपेर अथवा थिचेर एकपल्ट थिच्नु होला थिच्नु पनि हुन्छ त्यसपछि फेरि यसलाई अर्को एकपल्ट यसरी दोबारेर यसरी सिलाउ अब यस्तो जोड आउँदाखेरि चाहिँ हामीले मेसिनलाई ओरदोर गरेर यानी रिभर्स गरेर बलियो पार्न पनि हुन्छ अमृतले हामीले तल फेरसम्म पनि त्यस्तै गरेर मोड्दै लान पनि हुन्छ अब अर्कोपट्टि जोड्दाखेरि पनि हामीले यसरी यो माथिको बाउलाको सिलाइ यसरी अगाडि पाटा र पछाडी पाटाको सिलाइ बराबरमा यसरी राखेर यसरी हेर्नु पर्ने हुन्छ र दुईतिरपट्टि नै सिलाउने काम सकिसकेको छ अब हामीले यसलाई फेर मोड्दै छौं फेर मोड्न चाहिँ हामीले यसलाई लगभग 1.5 इन्च जति एक्स्ट्रा राखेका छौं त्यसकारणले गर्दाखेरि अन्दाजमा यसरी हामीले यस्तो प्रकारले 1.5 इन्च सवा 1 इन्च जति यसरी मोड्न सक्छौं यसलाई पनि सिधा बराबर राखेर हामीले मोड्न पनि हुन्छ यो मोडेको पनि एकदम बराबर छ दुईतिर नै र त्यसकारणले गर्दाखेरि माथि पनि एकदम बराबर नै आइरहेको छ कटिङ गर्दाखेरि पनि हामीले त्यसरी बराबर राखेर कटिङ गरेका थियौं त्यसकारणले गर्दाखेरि हरेक ठाउँमा यसरी इक्वल आइरहेको छ अब हामीले कलर जोड्नु भन्दा अगाडि एकपल्ट चाहिँ नापेर हेर्न पनि हुन्छ बडीको पार्टलाई हामीले यसरी हाफ गरेका छौं र कलरको पनि हाफसम्म हामीले यसरी नाप्न पनि हुन्छ यसरी नाप्दाखेरि यो एक्ज्याक्टली बराबर नै आएको छ कलरको साइज अनुसारले हामीले योलाई हिसाब गरेर कतिमा राखेर काट्ने भनेर चाहिँ मैले कटिङ भिडियोमा बताइसकेको छु त्यसकारणले गर्दाखेरि त्यसलाई चाहिँ राम्रोसँग बुझेर अनि यो यसलाई चाहिँ कटिङ गर्नु होला त्यस्तो गर्दाखेरि हामीले पछि छाटिरहनु पर्दैन र टाइम सेभ हुन्छ कलरलाई चाहिँ अलिकति कम र पाटालाई अलिकति बढी यसरी राखेर यस्तो प्रकारले हामीले जोड्नु पनि हुन्छ पहिला यहाँनिर यस्तो गरेर राखेर हल्का सिलाइदिनु होला र यो सिलाइ गर्दाखेरि पनि ठ्याक्कै यसकै मुनतिरबाट नसिलाइकन एक लाइन जति बाहिरमा सिलाइरहेको छु मैले यहाँ त्यस्तो गर्दाखेरि पछि हामीले यसलाई पछि भित्र हालेर सिलाउँदाखेरि धागोहरू प्लस यसको सिलाइ चाहिँ देखिदैन बाहिरपट्टि राम्रो फिनिसिङ आउँछ अब यताबाट सुरु गर्दै छौं हामीले लेफ्टपट्टिबाट यतापट्टि पनि त्यस्तै गरेर कलरलाई हल्का यसरी भित्रपट्टि तानेर पाटालाई चाहिँ अलिकति बढी राखेर अब सिलाइ सुरु गर्दाखेरि यो कलर जोडेको ठाउँ भन्दा अलिकति एक लाइन चाहिँ तलमा यसरी राखेर सिलाइदिनु पर्ने हुन्छ यस्तो गर्नाले पछि राम्रो फिनिसिङ आउँछ यसरी दुईटै पल्लालाई बराबर राखेर हामीले
बिस्तारै बिस्तारै तलतिरपट्टि फोल्ड भएको छ कि छैन त्यो चेक गर्दै सिलाउनु पनि हुन्छ र हाम्रो सेन्टर चाहिँ एक्ज्याक्टली करेक्टली बराबर आइरहेको छ। अब आधीसम्म बराबर आएपछि बाँकीको आधा पनि अटोमेटिकली बराबर नै आउँछ ताकि कतै पनि कपडा फोल्ड नहोस् र कतै पनि खुम्चिने अथवा फोल्ड हुने नहोस् भन्नको लागि बेला बेलामा चेक गर्दै हल्का हल्का तलतिरपट्टि हेर्दै यस्तो प्रकारले एवं रूपले हामीले चाहिँ सिलाउन सक्छौं। बडीमा कलर एट्याच गरिसकेका छौं, यहाँ हेर्न सक्नुहुन्छ। खुम्चिने क्रम्बल हुने कहीँ पनि केही नि भएको छैन। यस्तै प्रकारले गर्नुपर्ने हुन्छ। अब यसलाई हामीले माथिबाट सिलाउँदाखेरि चाहिँ जहाँ हामीले पहिला सिलाइ छोडेका थियौं त्यो भन्दा हाफ इन्च उतापट्टिबाट सुरु गर्नु होला, रिभर्स गरेर मसिनो पारेर सिलाउनु होला। एकदम राम्रो फिनिशिङमा पाङ्गो टिङ्गो नगरिकन सिधा सिलाउनु पर्ने हुन्छ। यो देखिने ठाउँ हो। यो यहाँनिर आइसकेपछि चाहिँ यो कलरलाई यस्तो गरेर भित्रपट्टि हामीले राखिदिनु पर्ने हुन्छ। हामीले एक लाइन अघिना बाहिर सिलाउनु कारण यही हो। हामीले यस्तो गरेर गर्दाखेरि यो सिलाको धागोहरू केही पनि देखिदैन, सबै भित्र छिर्छ अनि राम्रो फिनिशिङ देखिन्छ। अब यो सिलाइलाई हल्का यसरी लुक्ने हिसाबले हल्का हल्का यसरी भित्र पार्दै अनि सानो सानो स्टेप लिएर सिलाउनु होला। यस्तो प्रकारले सिलाइ नदेखिने हिसाबले बाहिर ट्याक्कै अलिकति एक लाइन जति सिलाइलाई भित्र यसरी दबाइदिएर अनि यस्तो गरेर माथि थिचेर अनि सिधा मसिनो पारेर सिलाउनु पर्ने हुन्छ। कुनै एउटा स्क्रुड्राइभर अथवा यस्तो प्रकारको सिजर लिएर यसलाई यसरी भित्र यस्तो देखिएको धागोहरूलाई यस्तो गरेर भित्र पनि हामीले यसरी लुकाउन सक्छौं। हामीले ल यसरी हामीले कलर जोड्ने काम सकिसकेको छ। अब यस्तो धागोहरूलाई चाहिँ पहिला सुल्टोपट्टि यसरी काट्दिनु होला र उल्टोपट्टि यसरी फर्काएर हल्का धागोलाई तानेर अनि त्यसपछि फेदमै एकदम तल्लोपट्टि मुन्नी काट्दिनु पर्ने हुन्छ। यस्तो गर्दाखेरि राम्रो फिनिशिङमा देखिन्छ। यसरी हेर्न सक्नुहुन्छ यो कलरको पोइन्ट र यो सर्टको अगाडिको पट्टी चाहिँ एकदम इक्वली आइरहेको छ। यसमा तलमाथि हुने यो कलरको टुप्पो चाहिँ बाहिरसम्म आउने यस्तो भएको छैन, राम्रो फिनिशिङमा आइरहेको छ। त्यस्तै गरेर अर्को पट्टि पनि हाम्रो यसरी सेम फिनिशिङ आइरहेको छ, हेर्न सक्नुहुन्छ बराबरमा छ। र यस्तो प्रकारले हामीले सफलतापूर्वक बॉयजको स्कुल युनिफर्म अन्तर्गतको सर्ट चाहिँ सिलाएर देखाइसकेका छौं। र यसमा चाहिँ हामीले अब बटन होलको लागि मार्क गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ यो पकेट भएको साइडमा अथवा लेफ्ट साइडमा हामीले बटन होल गर्नुपर्ने हुन्छ। त्यसकारणले गर्दाखेरि यसरी बराबर रूपमा सबै चाहिँ एउटै डिस्टेन्समा बराबर होस् भनेर हामीले अलरेडी नै हामीले यसरी एउटा पट्टीमा चाहिँ बराबरको मार्क यसरी लगाएका छौं। साइज अनुसारको जस्तो यो एम साइजको, अब एम साइज अनुसार चाहिँ मिडियम साइज अनुसार हामीले यसरी राख्दै छौं। हजुरहरूले पनि सानो ठुलो साइज अनुसार यो चाहिँ यो बटन राख्ने र बटन होल गर्ने डिस्टेन्स चाहिँ मेन्टेन गर्न सक्नुहुन्छ। एउटा, दुईटा, तीनटा, चारवटा, पाँचवटा र ब्यान्डपट्टी सहित 6 वटा यसरी चिनो लगाएका छौं। त्यस्तै प्रकारले हामीले अब यही चिनोलाई हामीले बटनपट्टि पनि रिप्लेस गर्नुपर्ने हुन्छ। बराबरमा यसरी मिलाएर राखिसकेपछि यस्तो प्रकारले बराबरमा लगाइदिनु होला। र यसरी लाउँदाखेरि चाहिँ बटन होल र बटनको दूरी चाहिँ एकै ठाउँ पर्छ र लगाउँदाखेरि पनि सर्ट एकदम राम्रो फिटिङमा देखिन्छ। यस्तो प्रकारले हामीले मार्क लगाइसकेका छौं। यसलाई चाहिँ हामीले क्वान्टिटीमा अथवा धेरै गर्नुपर्ने भएको कारणले गर्दा मेसिनमा गर्न पठाइरहेका छौं। यदि हजुरको नजिकमा यस्तो मेसिनले गर्ने सुविधा छैन भने यसलाई आफैले पनि यसरी यहाँबाट यहाँसम्म चाहिँ आधा इन्चको डिस्टेन्समा हामीले यसरी बराबरमा यसरी राखेर अनि त्यसपछि यहाँ हामीले यसरी कटिङ गरेर हातैले पनि बनाउन सक्छौं। यदि हजुरलाई यसरी हातले बनाउनु पर्ने छ र बनाउन आउँदैन भने कमेन्ट गरेर भन्न सक्नुहुन्छ। म त्यसको लागि पनि एउटा स्पेशल भिडियो बनाएर हजुरलाई देखाइदिनेछु कसरी बनाउनु पर्छ भनेर। आई कसरी बनाउने, यो बटन होल कसरी बनाउने र बटन कसरी लगाउने भनेर पनि देखाइदिउँला। मेसिनबाट काँच बटन गरिसकेपछि यस्तो धागोहरूलाई चाहिँ हामीले सफासँग काट्दिनु पर्ने हुन्छ। सबै धागोलाई भित्र बाहिरबाट यसरी सबै चेकिङ गरेर
सबैतिर सफासँग यस्तो सानो टुक्राहरूलाई समेत हामीले काट्दियो भने राम्रो फिनिसिङमा देखिन्छ। त्यस्तै प्रकारले बटनतिर पनि बटन होल र बटनको धागाहरू सबै काटिसकेपछि अब हामीले यसलाई आइरन गर्न सक्छौँ। यस्तो प्रकारले पहिला त सिलाइहरूलाई सफा गरिदिनु पर्ने हुन्छ, त्यसपछि पकेटमा, त्यसपछि आर्म होलमा बाउलालाई यस्तो पहिला चिर्न पर्ने हुन्छ। पहिला सिलाइ सफा गर्नुपर्ने हुन्छ, त्यसपछि यसलाई यस्तो प्रकारले जोडेर अनि आइरन गरिदिनु पर्ने हुन्छ। पछाडिपट्टि सोल्डरमा गर्नको लागि यस्तो प्रकारले राख्नुपर्ने हुन्छ र यहाँनिर आइरन नपर्ने हिसाबले यसरी गर्नुपर्ने हुन्छ आइरन। यसरी थानमै फोल्ड भएको ठाउँमा पनि हामीले आइरनले सफा गरिदिनु पर्ने हुन्छ। कलरमा लाउनको लागि पहिला सुरुमा यसरी उल्टो पारेर राख्नु होला र यसलाई चाहिँ यस्तो प्रकारले यसरी रोल गरेर लाउन सक्नुहुन्छ। यस्तै गरेर यतापट्टि पनि यस्तो प्रकारले रोल गरेर लाउनुपर्छ। त्यसपछि सुल्टो पार्नु होला। सुल्टो पारिसकेपछि यो कलरको पोइन्टलाई पनि यस्तो प्रकारले हल्का रोल गर्नुपर्ने हुन्छ भने यतापट्टि छेउमा पनि यस्तो प्रकारले हल्का रोल गर्नुपर्ने हुन्छ। हल्का देख्नुभएको छ यहाँ रोल भएको, यतापट्टि पनि यसरी हल्का रोल भइरहेको छ। सोल्डरको सिलाइलाई यस्तो प्रकारले छोपिने हिसाबले यसरी समात्नु होला दुईतिर नै र यसलाई यस्तो प्रकारले राखेर यहाँ चाहिँ यसरी आइरन गरिदिनु होला पहिला सुरुमा त। त्यसपछि यहाँनिर हामीले यसरी ट्विस्ट गर्नुपर्ने हुन्छ रोल गरेर यस्तो प्रकारले। यहाँ पनि यस्तो गरेर रोल गर्नुपर्ने हुन्छ। अब यसलाई हामीले बटन लाउनु पर्ने हुन्छ। सबै बटनहरूलाई यस्तो प्रकारले लगाइदिनु पर्ने हुन्छ। बटन लगाइदिएपछि एकपल्ट फेरि कलरमा यस्तो गरेर एकदम राउन्ड गर्नको लागि यस्तो प्रकारले रोल गरिदिन सक्छौँ। पछि अब यहाँनिर हामीले यस्तो प्रकारले सफा गर्न सक्छौँ यसलाई। त्यस्तै गरेर यतापट्टि पनि यसरी आइरन गरिदिन सक्छौँ। कलर चाहिँ एक्ज्याक्टली एकदम राम्रो सेपमा बसिरहेको छ। अब यसलाई हामीले पछाडिपट्टि यसरी फर्काएर राख्न सक्छौँ। यसरी आधीसम्ममा यसरी फोल्ड गरिदिनु होला। त्यसपछि बाउलालाई यस्तो गरेर राख्न सकिन्छ अथवा यसरी पनि राख्न सकिन्छ। आधीलाई यस्तो प्रकारले आधीसम्म फोल्ड गर्न सकिन्छ। यो बाउलालाई पनि यस्तो गरेर फोल्ड गर्न सकिन्छ। अब यहाँबाट 3 भागको 1 भाग जतिमा यसरी फोल्ड गरिदिनु पर्ने हुन्छ र यसलाई पनि यस्तो गरेर यहाँसम्म बराबर फोल्ड गरेर यसरी टर्न गरिदिनु होला। यस्तो प्रकारले फोल्ड गरिसकेपछि माथिबाट हल्का यहाँनिर आइरन गरिदिनु पर्ने हुन्छ। हस् त अहिलेको लागि यति नै। फेरि अर्को त्यस्तै इन्ट्रेस्टिङ भिडियोमा फेरि प्रस्तुत हुनेछौँ। तबसम्मको लागि बिदा चाहन्छौँ। हस् त नमस्ते, धन्यवाद।